एमाले सांसद कृपासुर शेर्पासँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर चार शून्य शून्य पैंसठी पच्चिसमा उपत्यका भित्रका श्रोता र चार शून्य शून्य पैंसठी छब्बीसमा उपत्यका बाहिरका श्रोता मित्रले फोन गर्न सक्नुहुनेछ सहभागी श्रोताले छोटो तर्कसंगत विषयसँग सम्बन्धित रहेर एउटा मात्र प्रश्न राखिदिनुहोला हामीसँग आज छलफलका लागि एमाले सांसद कृपा सुर शेर्पा हुनुहुन्छ हाम्रो स्टुडियोमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ मानेज्यू यहाँलाई इमेज एफेममा हार्दिक स्वागत छ धन्यवाद अब घर भाडा तिर्न पैसा पुगे होला मान्ने भएपछि तपाईँहरूलाई घर भाडा तिर्न साह्रै सकस परेको थियो नि यस्तो छ वास्तवमा धेरैले यसलाई यस विषयलाई टिका टिप्पणीहरू गरेका छन् र धेरै पुरानो स्किलको कारणले अहिले छ हजारमा कसले पाउँ पाउँछ कोठाबाट पाउँदैन मानिज्यू त्यसो हुँदाखेरि अहिले पनि प्रशस्त पुग्ने त होइन सामान्य राहतको अनुभूति गरेका छन् साथीहरूले अब यसो गर्नुपर्छ क्या हो सांसद बचाऊ अभियान अन्तर्गत आर्थिक सङ्कलन मेरो चाहिँ के छ भने हरेक कुरालाई पोजिटिभ दृष्टिकोणले हेर्नु पर्यो नेगेटिभ पाटोबाट सोच्ने टिका टिप्पणी गर्ने बानीलाई चाहिँ त्याग्नुपर्छ होला भन्ने लाग्छ मलाई तपाईहरूले एकजना कर्मचारीको तलब नौ हजार पाँच सय तोक्नु भएको छ होइन त्यो नौ नौ हजार आठ सय नौ हजार आठ सयले उसले कोठा भाँडा तिर्ने भात खाने बच्चा बच्चीलाई पढाउने उपचार गर्ने गर्छ कि ऊ त्यो नौ हजार आठ सय छातीमा च्यापेर मर्छ नौ हजार आठ सय त छैन अहिले त मिनिमम बाह्र भन्दा त कि छैन बाह्र हजारले गर के गर्छ ल तपाईँले भनेकै बाह्र हजारले नै हो भने पनि हुन चाहिँ नौ हजार आठ सय नै छैन साधारणत यस्तो तलब यति स्किलको तलब तलफानेहरू लोकल स्थानीय हुन्छन् आफ्नो घर छ बास छ र एउटा जागिर छ भविष्यमा त्यसको चाहिँ इनिसिएटिभहरू उसले पाउँछन् त्यो आशाले मान्छेहरू बसिरहेको हुन्छन् मानिच कुरो र कुलो जथा लगे पनि हुन्छ हो भन्ने गर्छन् सबैले तपाईँले त्यही गर्नुभयो अहिले होइन अब यो त युनिभर्सल ट्रुथै भइसक्यो बाह्र हजारले खाना पुग्छ त्यो खाने तलब खानेहरू पनि लोकल हुन्छन् भन्नुहुन्छ अनि होइन स्थानीय नै हुन्छन् किनभने यस्ता त्यो सहायक स्तरका कर्मचारीहरू स्थानीय तहकै मान्छे राख्छन् घर पाएको राख्ने भन्ने हुन्छ त्यसो हुँदाखेरि उनीहरूकोले त्यति मात्रै हुँदैन त्यो स्किल पो बाह्र हजार त उनीहरूको कहिले काहीँ ओभर टाइम हुन्छ विभिन्न किसिम तपाईँको जस्तै एनजिओको मिटिङ भत्ता एनजिओ आइएनजीको मिटिङ भत्ता मैले थाहा छैन कुरा धेरै आएँ तर मैले थाहा छैन

अब ती सुरक्षा गार्ड उनका मर्जीले उनका खुले बसे त मलाई के टाउको दुख्यो नभनिदिनु होला बाँच्न सक्छन् तिनीहरू वास्तवमा अब परिवारमा एक्लैको आम्दानी हो भने बाँच्न गाह्रो छ तर कोही कता कोही कता काम गरेको हुनाले समग्रतामा त्यसरी सस्टेन भएर बसेको पनि देखिएको छ तर सबैमा शा, शा, यो कुरा लागू छैन जस्तो मेरै पसाङ लाम फाउन्डेसनमा दुईजना सेक्युरिटी गार्ड छन् हामीले त्यो के भन्छौँ अब तपाईँहरूले तीर्ता चौध हजार दिनुभएको छ गार्ड सप्लाई तपाईँका सुरक्षा गार्डले कति पाएका रहेछन् आज सोध्नु सोधिसक्नु भएको छ कति पाउँछ भनेको दस हजार अघि मैले जसको दस हजार भने त्यो अर्को ब्याङ्कबाट बाइस हजार मान्छ कम्पनीले तपाईँले यो मुलुकमा कानुन त भ्रष्टार गर्न पाउनुपर्छ भनेर लेख्नु भएको छ हो त्यस्तो हुँदैन उसले पनि अब उसलाई पाँचजना कर्मचारी राखे पुग्ने रहेछ चाहिँ तिन हजार मान्छेबाट मासिक बाह्र हजार बाह्र हजार पैसा खाने कम्पनीले तिन हजार पाँचजना कर्मचारी राखेको छ त्यो राम्रो हो सही हो

उसको खल्तीमा दस हजार पाउँछ त्यही हो गणतन्त्र अब यो वास्तवमा यस सम्बन्धी हेर्ने न्याय र सम्बन्धको लागि सङ्घर्ष गरेका सबैलाई सामाजिक न्याय दिने भनेर आएका यो देशका जिम्मेवार राजनीतिक शक्तिहरूको तपाईँको हो अब हामी त अहिले पनि जननिर्वाचित सांसद भयो तर हामी पार्टीको एउटा असल कार्यकर्ता मात्रै हो

खाइ खेली जति पनि पुगेछ mm. नागरिक सामान्य रूपमा अहिले त भात खाइयो भरे के खाने होला यो महिनाको त बच्चाको फी तिरियो अर्को महिना के गर्ने होला भन्ने स्थितिमा छन् mm. ती नागरिकको दुःखले खले तपाईँलाई कहिले पोलेन अघि त्यही ने सबै नेपालीहरूलाई ना गरिखाने नागरिकको रूपमा स्थापित गर्न उनीहरूको नेतृत्व विकास गर्न उनीहरूलाई एकात्मक र केन्द्रीकृत के शासन पर्ने कारण शोषण दमन उत्पीडन विभेदमा र बहिष्करण परेको भन्नेहरूलाई सामाजिक न्याय प्रदान गरेर एउटा नागरिक हुनुको गौरवको अनुभूति दिलाउन नीति योजना त छ नि त्यही भएर हामीले हाम्रो सेवा सुविधा बढायौ त्यसलाई हामी हामी टन्न अगाएर त्यस्ता नागरिकको अब म यहाँलाई के आग्रह गर्छु भने यसो घुम्दै सदन परिसरमा आउनुहोस् र मान्यहरूको कथा कहानी व्यथा सुन्नुहोस् दुर्भाग्य निर्णय त समग्रतामा हुन्छ नि एउटा व्यक्तिले गरेर हुँदैन नि समग्रतामा हुँदाखेरि तपाईँलाई त्यस्तो लागेको हुन सक्छ तै पनि तपाईँको देशमा सामान्य औषधि उपचार नपाएर मान्छे मरिरहेछन् एक लाख दुई लाख औषधि उपचार गर्न खर्च लाग्छ अरे भनेपछि मान्छेले आत्महत्या गरिरहेछन् तपाईँहरूलाई सेवा सुविधा कम भएर बढाइरहनु भएको छ अनि होइन अब सेवा सुविधा चाहिन्छ नि नचाहिने होइन जनतालाई चाहिन्छ कि चाहिँदैन जनतालाई पनि चाहिन्छ जनताको निम्ति काम गर्न ऊ आफै सस्टेन छैन भने कसरी जनताको हित र पक्षमा काम गर्छ भनेपछि यो देश काम नलाग्ने हो कि क्या हो त्यसरी सोच्नु हुँदैन प्रधानमन्त्री बाँच्न नसक्ने जतिको मान्छेले त्यसरी <laughs> सोध्नु हुँदैन म म के सोच्नु भएन नि तपाईँले नसोचिनुहोस् न तपाईँहरूले सोचिसक्नुभयो जनताभरि सबै खाडीमा पठाउनु भएको छ मतदान गर्ने बेलामा खाडीमा पनि गएर संगठन खोल्नु भएको छ के क्यारे मतदान गर्ने बेला टक्क बोलाइदिनुहुन्छ मतदान गर्न लगाउनुहुन्छ ढुङ्गा आँट्न लगाउनुहुन्छ कुट्न पिट्न लगाउनुहुन्छ जितेपछि फेरि खाडी पठाइदिनुहुन्छ यहाँ आफ्नो सेवा सुविधा बढाउनुहुन्छ त्यसलाई यस ढङ्गले नहेरौँ यो त बिसौँ तिसौँ वर्ष पछाडि बढेको हो यो तिस वर्ष बत्तीस वर्ष अगाडिको स्केल हो त्यो पुरानो अनि तिस वर्ष अगाडि जन्मिएको बच्चा अहिले युवाको त्यो चर्को भोक लाग्ने अवस्थामा छ उसलाई चाहिँ के बढाउने होला होइन त्यसको निम्ति उसलाई के दिने युवाहरू स्वरोजगार सम्बन्धी कार्यक्रमै छ गरीब निवारण सम्बन्धी कार्यक्रम छ कहिले कहीँ कस्तो हुन्छ भने जानेर नजानेर आ, वा हाम्रो पुरानै मानसिकताले घर गरेर यस्ता छिटपुट घटनाहरू हुने गर्छन् तर यसलाई समग्रमै हेरिनुहुन्न नीति त कसैको निम्ति ल्याएको हुँदैन नि यो त समग्रमै सोचेर ल्याएको हुन्छ नि त्यसो हुँदाखेरि व्यवहारमा लागू गर्ने बेलामा कसैले आत्मकेन्द्रित ढङ्गले निर्णय गर्यो भने त्यो समग्रतामा चाहिँ त्यसरी अब एकछिन तपाईँ आम नागरिक भएर सोचिदिनुहोस् हुन त नागरिकका दुःख देख्नु भएको छ कि छैन सडकमा कति हिँड्नुहुन्छ थाहा छैन है तपाईँलाई देख्दा तपाईँसँग भेट्दा तपाईँ जुनसुकै बेला आम मान्छेसँग हुनुहुन्छ जस्तो लाग्छ तर फेरि पनि ती आम मान्छेका घाउ दुःखहरू तपाईँलाई चढाउँछन् कि चढाउँदैन म एउटा सामान्य किसान परिवार जन्मेको नागरिक हुँ यो थाप्लोमा नाम पुष्पकमल दाल पनि त्यही हो शेरवाल देवा पनि त्यही हो अझ शेरजी त उता कथा सुदूरपश्चिमको अत्यन्तै विकट ठाउँ रे होइन उहाँले त्यो विकट ठाउँ अहिले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न भन्ने कुरा पो हो त यस्तो हुन्छ कस्तो हुन्छ भने समुद्रमा पौडी खेलेपछि सबै पार गर्दैनन् कोही वारी नै बस्छन् कोही बिजेबाट फर्किन्छन् कोही कोही मात्रै पार गर्छन् त्यसरी अब मुलुकमा केही न केही गर्छु भन्ने भावना राखेर हिँड्ने मान्छेहरू अगाडि आउँछन् यसको मतलब चाहिँ हिजो त माग्ने थिस् भन्ने कुरा भएन नि संसारका सबै नेताहरू त्यही भएर पो रहेछ हिजो चप्पल ठटाउने नेताहरू ने आज पजेरो प्राडो अनि आठ दस थान घर दुई चारवटा बैङ्क बनाएका र आठ घर बनाएको भने त्यो कुरा भयो खै मैले त एउटा घर त सबैको हुन्छ एउटा अल्छे ढुकुरले त गुण लाएर एउटा जेनेरेसन उत्पादन गर्छ मान्छे हो बाबा त्यो मान्छेले त केही पेट काटेर गर्छ उसले तपाईँको पार्टीभित्र व्यापारी नेतालाई देख्नु भएको छैन अहिलेसम्म त्यो खालको देखिएन यही त दुर्भाग्य छ तपाईँहरूको दृष्टि र हाम्रो दृष्टि किन यस्तो कमजोर फरक फरक। मेरो दर्शन सिद्धान्तै फरक पर्यो क्या हुनसक्छ <laughs> <तो फेर। laughs> हामी चाहिँ गरिब नागरिकका पक्षमा राजनीति गरिनुपर्छ गरियोस् भन्छौँ तपाईँहरू चाहिँ दलका लागि राजनीति गरिनुपर्छ रा गर्छौँ भन्नुहुन्छ चा। फरक चाहिँ छ त्यो त यस्तो हो समग्रमा नेपाली जनताको हित र पक्षमा काम गर्ने नीति योजना कार्यक्रम सबै पार्टीले बनाएका छन् व्यवहारमा कसले कति लागू गर्दैछ भन्ने कुरा मूल्याङ्कन मानिज्यो अब संविधान बनाउनु भएको छ एक वर्ष समय बितिसकेको छ संविधान जलाइयो च्यातियो अहिले फेरि सुमसुम्याउने काम भइराखेको छ संविधानले के दियो अब संविधानले सबै कुरा दिएछ छ चाड कुरा मात्रै दिएन के दिएन सबै खालका जातीय अतिवाद क्षेत्रीय अधिवाद धार्मिक अधिवाद र रा राजनीतिक उग्रवाद यो चाड कुरोलाई स्वीकार्दैन अरू बाँकी सबै कुरा एउटा नागरिकले पाउनुपर्ने सबै कुराहरू त्यो संविधान होइन अब तर एउटा व्यक्तिले राजनीति पार्टी खोल्न सक्छ एउटा क्राइटेरिया पुरा गरेर तर उग्रवादी त आम जनताले नै स्वीकार्दैन नि अहिलेको राजनीति उग्रवादी राजनीति होइन स्वेच्छारी राजनीति होइन त्यो ढङ्गले हेर्नु भएन मान्छे काट्नु नै उग्रवाद हो र भने हिजो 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 के भयो इतिहास भएको गल्तीलाई सच्याएर अब नयाँ ढङ्गले नयाँ परिवेशमा प्रवेश गर्नु एउटा मान्छेमा राम्रो परिवर्तन आउनु त्यसलाई चाहिँ हिजोको विषय लिएर आलोचनाको विषय बनाउनु आज के गर्दैछ त्यो कुरा चाहिँ मूल्याङ्कनको विषय हो भने मधेसी दलहरूको आन्दोलनलाई के भन्ने ती अति क्षेत्रीयवादी चिन्तन स्रोतबाट ग्रसित भन्छु म त त्यत्रो त्यत्रो क्षेत्रलाई आन्दोलनलाई यति सहज रूपमा तपाईँले आलोचना गर्न सक्नुहुन्छ अब अघि संविधान च्यातियो यहाँ गऱ्यो विरोध आयो भन्नु पनि कुनै बेला यस्तै थियो संविधानको बारेमा विरोधमा बोल्यो चियात्यो जलायो भने त अर्कै पाठ हो यस्तो काम गर्नु त देश दुरै हो ऊ साँच्चै नेपाली हो भने तपाईँले त्यही सिकाउनु भयो होइन भने तपाईँले सिकाउनु हो तपाईँहरूले जे गर्नु हो उनीहरूले पनि त्यही गरे होला होइन त्यो ढङ्गले हुन्न हिजोको अवस्था भन्दा प्रगतिशील अवस्थामा छ त्यसलाई स्वीकारेर संविधान रिजिट वस्तु त होइन नि त्यसो हुँदाखेरि यो त परिवर्तनशील चिज हो त परिवर्तन हुँदाखेरि त त्यसभित्र बसेर एउटा बौद्धिक बहस छलफलद्वारा त्यसलाई निपटार गर्नुपर्छ न कि आन्दोलन बन्द यस्ता चाहिँ नाकाबन्दी यस्ता स्थिति सिर्जना गरेर मुलुकलाई एउटा चाहिँ आ... अनिर्णयको बन्दी बनाएर मागहरू कुनै पनि जायज छैनन् होइन केही जायज मागहरू औ छन् भने त औचित्यको आधारमा त हाम्रो पार्टीले निर्णय गरेको छ औचित्यको आधारमा उहाँहरूको माग व्यवस्थित हुन्छ त संविधानमा लेखिन्छ तर के त त्यो त्यो के हो बाहिर प्रपोजल प्रस्ताव आउनु पर्यो नि विधिवत रूपमा आउनु आधारमा संविधान बन्थ्यो भने त तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पुष्पकमल दाहालको दालको कान्छेऊड़ाले घुमाउँदैन थियो होला अनि संविधान बन्दैन थियो होला काङ्ग्रेस र एमआलए रातारात घुमाउने काम त पुष्पकमलजीले गर्नुभयो र मधेसी दलहरूलाई घुमाउने काम गर्यो भन्ने कुरा त भोलि के भन्दै हुनुहुन्छ तपाईँ याद गर्नु संविधान मधेसी मोर्चामा रहेका पुष्प कमल दाल रातारात काङ्ग्रेस र एमालेको पोल्टामा आइसकेपछि संविधान बन्ने वातावरण बनाए होइन यो त सबै सबै राजनीतिक दलहरूको बुद्धिमत्तापूर्ण निष्कर्षले यो अहिलेको संविधान आएको हुन् तपाईँ त्यस्तो गर्नु हामी र हाम्रो भन्ने हामीले आत्मश कसैले फेटा कुद्नु पर्दैन मैले गरेँ मैले गर्दा भएको उसले गर्दा भएको यो फेटा कुद्ै पर्दैन यो समग्रमा हामी सबैको कारणले आएको छ अहिलेसम्म पनि मुलुक समग्र मुलुकको लागि गरिने राजनीतिक निर्णयमा तपाईँको सहभागिता त्यहाँ रहन्छ किन रहँदैन एउटा इमान्दार कार्य तपाईँका पार्टी अध्यक्ष ओलीजीले जे गर्नुहुन्छ त्यो सार्वजनिक भएपछि उहाँले तपाईँलाई ह्विप जारी गरेपछि तपाईँलाई निर्देशन दिएपछि तपाईँले मेरो भन्नुपर्ने अवस्था माओवादी केन्द्रमा होइन के हुन्छ भने नेतृत्वले आफ्नो दलमा सबै कुरा के के गर्ने भनेर राखिसक्यो दलको मेन्डेट लिएर जाने हो त्यहाँ अनि ते, दलको मेन्डेट लिएर गरेको कामलाई त हामी सबैले गरेको भनेर मान्नु पर्यो नि आदरणीय श्रोता तपाईँ यति बेला इमेज एफएम नाइन सेभेन नाइन र इमेज न्यूज एफएम हन्ड्रेड सिक्स सुनिरहनु भएको छ कार्यक्रम श्रोतासँग हुनुहुन्छ हामीले आज भोजपुर क्षेत्र नम्बर एकका एमाले सांसद कृपासुर शेर्पा छलफल राखेका छौँ तपाईँ पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने चार शून्य शून्य पैंसठी पच्चिसमा उपत्यका भित्रका श्रोता र चार शून्य शून्य पैंसठी छब्बीसमा उपत्यका बाहिरका श्रोता स्वास्थ्यको कुरा छ तपाईका कार्यकर्ताले अस्पतालमा गएर उपचार गराएर स्वास्थ्य हुन सक्छन् बाँच्न सक्छन् किन सक्छन् निरोगी हुन सक्छन् तर त्यसमा धेरै कुराको तालमेल चाहियो त्यो चाहिँ कहाँ जाने तपाईँहरूका नेताहरूले खोलेको निजी अस्पतालमा जाने कि तपाईँहरूले बनाएको सरकारी अस्पताल वीर अस्पतालमा गएर चार महिनासम्म उपचारका लागि कुर्ने कि कसरी होला होइन

वास्तवमा हामी त गाउँ बस्तीमा हुर्केको बढेको र त्यहाँको वास्तविक समस्याहरू बुझेको नाताले नागरिकको समस्या बुझेको नाताले उनीहरूको आर, पार्टी ना अध्यक्ष केपी शर्मा ओली काङ्ग्रेसका नेता सुजाता कोइरालालाई यो राज्यले अथवा यो राज्यमा भएका अस्पतालले उपचार निशुल्क उपचार गर्न नसकेर राज्य कोषबाट पैसा दिएर बाहिर पठाएको जीवनका सबै कुरा त्यागेर मुलुकमा आमूल परिवर्तन गर्ने नेपाली जनताको हितको पक्षमा गर्ने राष्ट्र राष्ट्रिय राष्ट्रिय स्वाधीनताको पक्षमा आन्दोलन गर्ने नेताको अन्य कुनै उपाय नभए त राज्यले नगर कहिले गर्छ यो कि जोक सुनाउनु भयो कि मलाई त जोक्स भने जस्तो लाग्दैन गर्नु जीवन पचास लाख दिनुभयो तपाईँहरूले सरकारले दियो सरकारले सरकारमा हामी छैनौँ भन्ने कुरा बुझ्नु पर्यो हजुर यही भएर अब केपीजी पनि लानु भएको थियो त्यही भएर त्यो होइन आफूलाई पनि पर्ला राज्यले औचित्यको आधारमा हेरेर दियो भने त्यो कुन ठुलो कुरो राज्यले औचित्यका आधारमा हेरेर तपाईँको क्षेत्र नम्बर एकको स्वास्थ्य चौकीलाई त्यस्तै गरेर पैसा छुट्याइदियो भने के होला होइन यस्तो छ स्वास्थ्य चौकीमा छुट्याएर राम्रो जनताले औषधि पाउँछन् समयमा उपचार पाउँछन् केही नभए पनि फर्स्ट एड उपचार पाउँछ र अरू फर्दर उपचारको निम्ति अन्यत्र जाने अवसर मिल्छ तर त्यो त राम्रो तर त्यो राम्रो कुरा तपाईँहरू गर्न चाहनुहुन्न किन हुँदैन भइरहेछ त गाउँ गाउँमा चाहिँ तपाईँको गाविस स्वास्थ्य चौकी स्वास्थ्य चौकी स्तर उन्नति भइरहेछ दरबन्दीहरू क्रिएट भएको छन् सबैलाई स्वास्थ्य क्षेत्रका मान्छेलाई रोजगारी दिने गरी राज्यले नीति लिएकै छ त्यसकै निम्ति अब विभिन्न स्वास्थ्य चौकीहरू होइन यो त व्यवहारमै लागू भइरहेको कुरा हो हामीसँग कोही श्रोताभित्र हुनुहुन्छ प्रश्नका लागि उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ हजुर त

नेपाली जनताले एउटा साधारण रूपको सिताबोल खान नपाएर जनताहरू मरिरहेका छन् किन्नीको भर्खर उपचार गर्ने भोट दल

प्रवृत्तिका रोग लागेका तपाईँका भोजपुरका नागरिकले त्यही ठाउँमा उपचार गर्न पाउँछन् गम्भीर प्रवृत्तिका होइन गम्भीर प्रकृति प्रकृतिका आउँछन् त्यहाँ पाउँछन् किन पाउँदैन

मान्य जो तपाईँलाई भेट्न एउटा बिरामी कहाँबाट तपाईँ आउने भन्नुहोस् त होइन तपाईँहरूले नेपालको सम्पूर्ण स्वास्थ्य सुविधा निशुल्क गरिदिनुहोस् सामान्य ढङ्गको पहुँच राखिदिनुहोस् अब तपाईँलाई भेटेर एउटा मान्छेले उपचार गर्नु त अब स्वास्थ्य सम्बन्धी इन्सुरेन्सको व्यवस्था आइरहेछ नि अहिले अलि पछि

तर हामीलाई चाहिँ के छ भने एउटा पदेय दायित्व एउटा जिम्मेवारीको कारणले हामीले अलिक तल ओर्लेर प्रश्न गर्न जवाफ दिन मिलेन नि समग्रमा हेर्नु पर्यो नागरिक नेपाली नागरिकहरूको नाताले बहादुरहरूको देश इमान्दारको देश नागरिक हुनुको जिम्मेवारी साथ माथि उठेर म प्रश्न गर्छु ल ठिक छ गोरखकाली टायर कारखाना किन चपाएको बाँसवारी छाला जुत्ता कम्पनी किन खाको हो oh. जनक शिक्षालाई हरेक वर्ष करोडौँ रुपियाँ दिने तर त्यो जनक शिक्षा किन माथि नउठेको भिरकुटी साझा भिरकुटी कागज कारखाना कहाँ गयो चोबारको त्यो सिमेन्ट कारखाना किन त्यस्तो कंकाल रूपमा बसेको टली बस तपाईँहरूको कुन कुन नेताको भूिमा छ जिम्मेवारी भएर मैले प्रश्न गरेको हजुर oh. यो सबैलाई निजीकरण गर्ने काम नेपाली काङ्ग्रेसको एकछत्र सरकार भएको बेला भएको छ नम्बर वान नम्बर टू व्यवस्थापन पछि हराउँदा कराउँदा कराउँदै पनि नसुनेर यो हालत भएको अहिले त्यसलाई जगाउने काम हुँदैछ बल्लै के भन्छ अनि बाटो पिच गरेको बाटो दुई दिनमा किन भत्किएको त्यो त त्यो पनि नेपाली काङ्ग्रेसले नराम्रो ल्यायो अलकत्र न त्यस्तो होइन त्यस्तो होइन त्यो चाहिँ प्राविधिक त्रुटि हो अनि काठमाडौँका अधिकांश बाटाहरूमा किन बस्ने सरकार मन्त्री समेत हुनु भएको छ किन्दा तपाईँहरूलाई कमिसन दिनका लागि कानुनले व्यवस्था गर्छ किन यस्तो गरेको गरेको किन तपाईँहरूले जहाज किन्नुभयो भने प्रधानमन्त्री र तालुकदार मन्त्रीलाई कमिसन छुट्याउनुहुन्छ गलत अहिले साइन्स एन्ड टेक्नोलोजीले यति फास्ट सर फरवार्ड छ सरी सा, <coughs> कुन कम्पनीको जहाज कति नम्बर सिटीको जहाजको फ्याक्ट्री प्राइस कति हो भने त्यो वेबसाइटमा हेर्न पाइन्छ त्योभन्दा तलमाथि गरोस् त अनि पो कमिसन खान्छ त्यो फ्याक्ट्री प्राइसमा जे छ त्यही अनुसार हुन्छ मानेजी तपाईँका अत्यन्त गैर जिम्मेवारी जवाब मात्र पाइयो होइन तपाईँले सबै चिजलाई पोजिटिभ तरिकाले मात्र हेर्दिन भन्ने हुनुहुन्छ हिजो राजतन्त्रको बारेमा रहेका राम्रा कुराहरूलाई ढाकचोक गरेर नेगेटिभ कुराहरू मात्रै गरी त्यो राम्रो रहेको व्यवस्था पनि तपाईँले समाप्त गर्नुभयो आज चाहिँ तपाईँहरूका बारेमा हामीले पोजिटिभ मात्रै सोच्नुपर्ने किन हो एउटा नेपाली हुनुको नाताले नेपालको राष्ट्रियता राष्ट्रिय स्वाधीनता अखण्डता नेपाली बीचको जातीय सद्भाव धार्मिक सहिष्णुता मित्रता र एकतालाई जीवन्त राख्ने सवालमा हामी सबै एक ठाउँ हुनुपर्छ यस्तो कुरामा नेगेटिभ हुनु हुँदैन भन्ने मेरो धारणा हो यसलाई यही ढङ्गले बुझ्नुहुनेछ इतिहास कोटाएर चाहिँ पछताउनुबाहेक अन्य कुनै कुरा पनि हुँदैन इतिहासबाट शिक्षा लिएर नयाँ परिवेशमा हामी नयाँ ढङ्गले कसरी जानेर आम नेपालीको हित र पक्षमा कसरी काम गर्ने भन्ने पाटाबाट तपाईँ पनि नागरिक हुनुको नाताले जिम्मेवार हुनुहुन्छ म एउटा जननिर्वाचित सांसद भएको हुनाले मेरो पनि आफ्नै ढङ्गको जिम्मेवार छ यसलाई खालि विरोधको लागि विरोधको ढङ्गले चाहिँ प्रस्तुत नहुन तपाईँ जतिको जिम्मेवारी अनुरोध गर्छ मानिज्यो अब व्यक्तिगत रूपमा तपाईँलाई म राम्रो चिन्छु तपाईँ राम्रो मान्छे ठिक छ होइन हजुर <laughs> तपाईँले गरिब दुखीलाई सहयोग गर्नुहुन्छ केही विद्यार्थीलाई पढाइदिनु भए पनि छ तपाईँको त्यो अत्यन्तै प्रशंसनीय कार्य तपाईँलाई सम्मान गर्छौँ हामी तर एउटै सत्य प्रश्न चाहिँ के हो भने कहिलेसम्म तपाईँले यो गर्नुहुन्छ राज्यले त सबैले शिक्षा प्राप्त गर्न सकुन् सबै स्वास्थ्यको पहुँचमा जान सकुन् भन्ने चिन्तन गर्ने हो त्यो किन हुन सकेन र त्यसका पक्षमा तपाईँ किन ओकालत गर्नुहुन्न यस्तो छ अब मावि तसम्म निशुल्क शिक्षाको व्यवस्था भइसक्यो राज्यकै नीतिभित्र छ त्यो निशुल्क किताबहरू पाउँछन् यही छ कि दुर्भाग्य त्यही माविमा तपाईँका एमाले कार्यकर्ता भएर भर्ना भएको छन् पढाउँदैनन् झण्डा भोग्छन् काङ्ग्रेसको झन्डा भोग्छन्डीको झन्डा हामी यस्ता गरीबहरूले लिएर निजी भनिएका स्कुलमा पढाउनु पर्छ घरखेत बेच्नुपर्छ बच्चा पढाउनुलाई अनि त्यस्तो त अब उखान छ नि त पुरानो आफ्नो म त भन्छु जो शिक्षक होइन पहाडी जिल्लामा एउटा कुरा त मैले भन्छु मैले पहाडी जिल्लामा मधेसी शिक्षक सब हटाउनुपर्छ भने मैले है हजुर मधेसी शिक्षक हटाएँ भने त हाम्रो त म्याथ र साइन्स पठाउने टिचरै हुँदैन भनेर त्यस्तो खालको मधेसी भनेको होइन मदी र दिउँसै सेवन गर्ने टिचर हटाउनुपर्छ सबले हटाउनुपर्छ मधेसी स्कुलको बादमा त्यहाँ जाँड खालको मान्छेले के काम गर्छ त्यहाँ त्यसो यसरी भए अनुशासन कार्यकर्ता सिक्छ कि होइन यस्तो छ त्यसमा त कस्तो छ भने अहिले के आयो भने आफ्नो पेसागत संगठनमा आबद्ध हुनु पाउँछ पेसागत पेसागत हक निम्ति एउटा के कुनै नहीँ बस्नु पाउँछ तर पार्टीको कार्यकर्ता झोलै बोकेर हिँड्नुपर्ने प्रावधान छैन हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ स्वागत गरौँ को बोल्दै हुनुहुन्छ

हामी आवाज उठाउने हो त्यसलाई महँगीको बारेमा सदनमा राम्रोसँगले आवाज उठेका छन् उठाइएको छ तर त्यसलाई नियन्त्रण गर्ने त सम्बन्धित निकाय छ नि त त्यो निकायले ध्यान दिनुपर्छ सरकारको गम्भीर ध्यान दिनुपर्छ भने नेपालमा जति पनि सरकार बन्छन् ती सरकार निर्लज छन् उदासीन छन् जवाबदेही छैनन् भन्ने हो होइन जुन रूपमा उहाँहरूले काम गर्नु पर्थ्यो त्यो ढङ्गले काम नगरेको जनगुनासो छ

माने सन्जुजी नमस्कार नमस्कार हजुर म यहाँलाई के भन्छु भने यहाँहरूको त अब के अरे यहाँलाई अलि त्यो भत्ता पुगेन जस्तो लाग्यो जस्तो गाडी भाडा मिटिङ भत्ता धारा भत्ता कोठा भत्ता के के हुन् के के काख मिटिङ भत्ता के के के, के, के बढायौँ त्यति मात्रै अलिक पुगेन जस्तो लाग्यो यहाँलाई चाहिँ अब चामल भत्ता दाल भत्ता जिरा भत्ता बेचार भत्ता अनि अरू भत्ता पनि बढाउनु पाए कस्तो हुन्थ्यो होला के जवाफ दिनु होला होइन प्रश्न राम्रो

संविधान त्याप्ने यो के भन्छ देशद्रोही हो यदि त्यस्तो हो भने साथी हामीहरू देशद्रोही नै हो हामी गर्व गर्छौँ होइन अर्को विशेष दिश, कुरा के छ भने जसरी खस आर्य बेलामा बाइसै सय राज्य विभाजन भयो त्यसरी नै तपाईँहरू अहिले त्यही व्यवस्था गर्दै हुनुहुन्छ र यस्तो रह्यो भने साँच्चै नै प्रदेश नम्बर दुई विखण्डतिर जान्छ यो ल धन्यवाद जवाफ ल ठिक छ मैले भनिसकेँ तपाईँ साँच्चै सा। नेपाली नागरिक हो भने नेपालको राष्ट्रियता स्वाधीनता अखण्डता र सार्वतको पक्षमा हुनुहुन्छ भने तपाईँबाट यस्तो प्रश्नै आउँदैन त्यसो हुँदाखेरि हरेक खालका सबै खालका क्षेत्रीय अतिवाद र चाहिँ जातीय अतिवाद धार्मिक अतिवादहरूलाई यसले संविधानले स्वीकार्दैन बाँकी सबै कुरा स्वीकार्छ त्यो त्योभित्र कहाँनिर आफ्नो चाहिँ विमति छ त्यो बौद्धिक बहसद्वारा विधिवत ढङ्गले अगाडि बढाउन आग्रह गर्छु मानिन्छ अब संविधान संशोधनको रसा कसी चलिराखेको छ के हुन्छ औचित्यको आधारमा संशोधन हुन्छ सबै दल मिलेर मात्रै संशोधन हुन्छ कसैको लहरमा यो संशोधन हुँदैन तर सत्ताधारी दलहरू एमाले बाहिरै बसे पनि संविधान संशोधन गर्ने प्रक्रियामा जान्छौँ भन्न खोजिराखेका छन् होइन त्यो त मैले पनि सुनेको छु पढेको छु पत्रिकामा अब फेरि अर्को एकपटक मुलुकको राजनीति अस्थिर हुन्छ अब सिम्टम त्यस्तै देखाउँछन् तर नेपाली जनता सचेत छन् र सत्तामा गएर जे पाइते नगर्न खबरदारी गर्छन् कस्तो राजनीतिक परिवर्तन गर्नुभएको छ है तपाईँले सधैँ कलह सधैँ विद्रोह राई दलो सधैँ लुट सधैँ यस्तो हुन्छ संक्रमणकालीन अवस्थामा यस्ता घटनाहरू यस्ता चाहिँ तपाईँको परिघटनाहरू जन्मिने गर्छन् तर त्यसको व्यवस्थापन को विकल्प छैन संक्रमणकाल कति वर्ष हो जबसम्म व्यवस्थित हुँदैन जनताले चाहिँ सुरक्षाको अनुभूति गर्दैन जनताले रोजगारीको अवसर प्राप्त गर्दैन जनताले भनेको कुराहरू वास्तवमा विधिसम्म व्यवस्थापन हुँदैन त्यो दिनसम्म यस्ता खालको यसको एस, अर्थ सत्ताइस वर्ष भयो काल बेहोरेको हामीले त्यस्तै त्यस्तै भन्नु पर्छ सत्ताइस वर्ष पछि संक्रमण नै संक्रमण एक प्रकार होइन यो त बैसठी त्रिसठी परिषदको संक्रमण हो त्योभन्दा अगाडि त एक ढङ्गको व्यवस्थापन भइसकेको अवस्था अन्तिममा दस एघार वर्ष हामीले संक्रमण झेलिरहेछौँ

सरकार राजनीतिक दललाई सचेत गराउने तपाईँ हामी सबै नागरिकको दायित्व हो र नागरिकको शक्ति कस्तो हो भनेको र यो देशका जिम्मेवार राजनीतिले बुझ्नुपर्दछ र रा भोलिको दिनमा यस्ता घटनाहरूले र जनतामा चाहिँ एउटा चाहिँ नैरस्यता आयो र त्यो त्यो चाहिँ एउटा ज्वारभाटाको रूपमा चाहिँ एउटा आन्दोलनको रूप लियो भने त्यसबाट आउने परिणाम के हुन्छ यो देशको जिम्मेवार नागरिकले सोध्नुपर्छ र तपाईँले भने जस्तो यस्ता खालका जुन खुल्याम चाहिँ नि अब खुनि बापती ज्यानमा र जो जोस यिनीहरूले उन्मुक्ति पाउनुहुन्न भन्ने मेरो मेरो मान्यता अवसरमा हाम्रा प्रधानमन्त्रीज्यूहरूले त्यो त पहिल्यैदेखि छाड्ने थियो तसको भने जेलमा बसेर सुध्रेको सामान्य ठुल्ठुलो जगन्य अपराध नभएको सामान्य अपराधमा मारेको तोडेको त्यस्तो त्यस्तो छैन जेलबाटै राजनीति गर्न सिक्यो भने त्यसलाई मिना गरिदिने त्यो त्यो ढंगले मात्रै नासीजी अब <laughs> भएको त्यस्तै छ तपाईँको जिल्लामा विशेष गरी क्षेत्र नम्बर एकमा के गर्नुभयो आजसम्म त्यो पनि सुनौँ न यस्तो छ अब पूर्वाधार विकास क्षेत्रमा बाटाघाटाका योजनाहरूलाई जाने बिजुली बत्तीहरू पुर्याउने शुद्ध पिउने पानीको व्यवस्थापन गर्ने अनि यो सिँचाइको सही व्यवस्थापन गर्ने विद्यालय स्वास्थ्य चौकीहरूमा चाहिँ तपाईँको चाहिँ औषधि र पुस्तकहरूको व्यवस्थापन गर्ने यस्ता आदि गरेको का कामहरू कस्तो अब... गजब र तपाईँहरू भाग्यमानी हुनुहुन्छ भने तपाईँसँग मैले कुराकानी गर्ने भनेपछि तपाईँका जिल्लाका केही साथीहरू सम्पर्कमा रहनुभएका साथीहरूलाई फोन गरेर तपाईँको बारे बुझ्ने प्रयास गरेको थिएँ उहाँहरू तपाईँप्रति बहुत सकारात्मक हुनुहुन्छ के गर्नु भएको छ र तपाईँहरू यति धेरै उहाँहरू उहाँप्रति प्रकट गर्दै हुनुहुन्छ काम कुनै ठाउँमा एक लाखको बजेट पारिदिनु भयो कुनै ठाउँमा एउटा धारो हालिदिनु भयो कुनै ठाउँमा के गर्नुभयो यतिले काफी भयो अनि मैले त्यहाँ फेरि साथीहरूलाई सोधेँ त्यसो भने खाली गएका साथीहरू सफर के के क्या हो भोजपुर क्षेत्र नम्बर एकमा भनेको त्यस्तो त कहाँ हुन्थ्यो अनि मान्यजीप्रति किन यति धेरै कृतज्ञता प्रकट गरेको त भनेर सोधेको यस्तै यस्तै ते काम गर्नुभएको छ कति सजिलो भयो कि नेपाली राजनीति होइन यस्तो छ म जुनसुकै पार्टीकोस् जुनसुकै जातिकोस् जुनसुकै क्षेत्रको होस् कोही <laughs> पनि बिरामी काठमाडौँको कुनै पनि अस्पतालमा छ भनेपछि म गएर भेट्ने गर्छु उहाँहरूसँग बुझ्ने गर्छु हस्पिटल व्यवस्थासँग सोध्ने गर्छु उहाँको उपचार सहज छ कि छैन खर्च कति लाग्छ सोध्ने गर्छु अनि खर्च छ कि छैन सोध्छु अनि खर्च रहनेछ भने दुई चार हजार भयो कसैले माग्दिनँ अलिक धेरै लाग्ने रहेछ भने दुई चार दिन घुमेर उपचार पनि गरा गराउने गरिएको छ तर हाम्रो जिल्लामा के छ भने भगवान्को कृपाले रुद्राक्ष अलैँची जस्ता विषयवस्तुले अलिकति सस्टेनेबलै मान्छेहरू भएकोले हामीलाई त्यति धेरै बोझ पर्दैन तर खालि सही उपचार गर्ने पाउने ठाउँ चाहिँ कहाँ हो कहाँ हो भनेर सामान्य नागरिकले सही उपचार गर्ने ठाउँ टक्क भेटिने तपाईँलाई नभेटी दुई दुई चार हजार नमागी आफै उपचार गर्न सक्ने त्यस्तो दिन कहिले आउला त्यो त आउँछ अहिले पनि छ तर एउटा के भने अब एउटा सहानुभूतिपूर्वक अब बिरामी भएपछि होइन जनताको जनप्रतिनिधि भएपछि जिल्लाको जनता काठमाडौँ आइसकेपछि कुनै समस्यामा परेपछि त्यहाँ उपस्थित जनाउनु दायित्व कुरा हो त्यसो भन्दा त्यही दायित्वभित्र गरेका कामहरूको अनुभूति तपाईँले जहाँ सोद्धाखेरि आएको कुरा हो भने मानेज्यू यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनुभयो धेरै धेरै धन्यवाद दिन्छ तपाईँलाई पनि धन्यवाद इमेज परिवारलाई पनि धन्यवाद आदरणीय श्रोता कार्यक्रम श्रोतासंग सांसदमा आज हामीले भोजपुर क्षेत्र नम्बर एकका एमाले सांसद कृपा सुर शेर्पासँग छलफल गऱ्यौं कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र भूकेश महर्जन अनि रोहन महर्जनका साथमा ठाकुर हुन्छु नमस्कार हाम्रो जीवन धेरै स्मार्ट छ